नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। नमस्कार, म रोहित पण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एकै दिन 90 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 772, परीक्षणको दर भने सुस्त। दलित युवक हत्या घटनाको विरोध सडकदेखि सदनसम्म। गृह मन्त्रालयद्वारा 5 सदस्यीय छानबिन समिति गठन। सीमा समस्या तत्काल अन्तर्राष्ट्रियकरण नगर्ने मनस्थितिमा सरकार। कूटनीतिक वार्ताबाटै भारतले भूमि फिर्ता गर्ने विश्वास। यो वर्ष आर्थिक वृद्धि दर 2.3% खुम्चने अर्थमन्त्रीको अनुमान। नेपाललाई 11.5 खर्ब ऋण। र विश्वभर कोरोना संक्रमितको संख्या 56 लाख नाग्यो। 3,48,000 भन्दा बढीले ज्यान गुमाए। यो हो समाचार, अब विस्तारमा। आज 90 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 772 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणमा 90 जनाको रिपोर्ट पोजिटिभ आएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 35 जना र भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बाँकीका 8 जनामा संक्रमण देखिएको हो। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा कपिलवस्तुका 24 जनाको रिपोर्ट पोजिटिभ आएको छ। रूपन्देहीको प्रादेशिक अस्पतालमा कपिलवस्तुका 7 जनामा संक्रमण देखिएको छ। सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा कैलालीका 2, पोखरामा भएको परीक्षणमा 2 र सुर्खेत प्रादेशिक अस्पतालमा भएको परीक्षणमा 12 जनामा संक्रमण देखिएको प्रवक्ता देवकोटाले बताउनुभयो। जना हालसम्मको संक्रमित संख्या प्रदेश नम्बर 2 को 8वटै जिल्लामा 268 जना। त्यसैगरी बागमती प्रदेशका 11 जिल्लामा 38 जना, गण्डकी प्रदेशका 4 जिल्लामा 7 जना स्याङ्जा थप भएको छ। त्यसैगरी प्रदेश नम्बर 5 को 8वटा जिल्लाहरूले अहिले अर्घाखाँची थप भएको छ। सो समेत गरेर अहिले 331 त्यहाँको संक्रमणको कुल संख्या रहेको छ। प्रवक्ता देवकोटाका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3782 र आरडीटी विधिबाट 2775 जनाको नमुना परीक्षण गरिएको छ। अहिलेसम्म 155 जना उपचारपछि निको भएर घर फर्किएका छन्। सरकारले कोरोना परीक्षणको दायरा बढाएर लकडाउन हटाउने तयारी गरिरहेको बताएको छ। परीक्षणको दर सुस्त भएकाले तत्काल लकडाउन खोल्दा कोरोनाको जोखिम उच्च रहने विश्लेषण पनि हुन थालेको छ। एक रिपोर्ट। सरकारले लकडाउन खुकुलो बनाउन कुल जनसङ्ख्याको 2% परीक्षण गर्ने दावी गरे पनि काम भने निकै सुस्त देखिएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 2 महिनामा पीसीआर विधिबाट 54,000 र आरडीटी विधिबाट 97,000 को मात्रै परीक्षण भएको छ। व्यवहारमा नदेखिए पनि सरकार परीक्षणको दायरा बढाउने आश्वासन बारम्बार दिइरहेको छ। विज्ञहरूले दिएको सल्लाह बमोजिम कम्तीमा जनसङ्ख्याको 2% परीक्षण विस्तार गर्ने योजनामा सरकार छ। यस अप्ठ्यारो समयमा अपाङ्गता भएका व्यक्ति वा अन्य कसैको पनि राज्यले उपलब्ध गराउँदै आएको सामाजिक सहायतामा कटौती गरिने छैन।
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार कुनै पनि देशमा कोरोनाको स्थिति थाहा पाउन कुल जनसङ्ख्याको 2% परीक्षण अनिवार्य हुन्छ। नेपालको कुल जनसङ्ख्या 3 करोडको 2%को हिसाब गर्ने हो भने 6 लाख व्यक्तिको परीक्षण गर्नुपर्ने हुन्छ। तर परीक्षणको दायरा एकदमै न्यून रहेकाले लक्ष्यमा पुग्न महिनौं लाग्ने देखिन्छ। हालसम्मको अवस्था हेर्दा दैनिक 2000 भन्दा बढी व्यक्तिको परीक्षण हुन सकेको छैन। PCR विधिबाट गरिएका परीक्षणहरूको कुल नमुना सङ्ख्या आजसम्म 54,424 वटाको परीक्षण सम्पन्न भएको छ। त्यसै गरी RDT विधिबाट गरिएका नमुना परीक्षणको सङ्ख्या 97,967 पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार गत 24 घण्टामा PCR विधिबाट थप 3,782 वटा र RDT विधिबाट 2,775 वटा परीक्षणहरू भएका छन्। छिमेकी मुलुक भारतको सिको गर्दै सरकारले लकडाउनको दिन त बढायो, तर 2 महिनाको अवधिमा 50,000 भन्दा बढीको परीक्षण गर्न सकेन। एकजना संक्रमित भएका बेला गत चैत 11 देखि लागू हुने गरी लकडाउन सुरु गरिएको थियो। संक्रमितको संख्या 1000 आसपास पुग्न लाग्दा सरकार लकडाउन खुकुलो पार्ने तयारीमा छ। यसकारण परीक्षणको दायरा नबढाई हतारमा लकडाउन खोल्दा महामारीको जोखिम झनै बढ्ने त होइन भन्ने आशंका थपिएको छ। यो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। अब बाँकी समाचार। संघीय संसदको लोगो परिवर्तन गरिएको छ। संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाको लोगोमा परिवर्तन गरिएको हो। संघीय संसदको नयाँ लोगो आजदेखि प्रयोगमा ल्याइएको हो। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले संघीय संसदको लोगो र सांसदहरूले लगाउने लोगोमा अध्यावधिक नक्सा राख्ने निर्णय गरेका थिए। जेठ 7 गते सरकारले भारतसँग अतिक्रमित कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नक्सा जारी गरेको थियो। सरकारले नक्सामा ती भूमि राखेर अध्यावधिक गरेपछि सांसदले उक्त नक्सा संसदको प्रयोगमा ल्याउने निर्णय गरिएको थियो। सोही निर्णय अनुसार सांसदहरूले लगाउने लोगो रोस्टममा भएको प्रतीक चिन्हलाई अध्यावधिक नक्सा अनुसार परिमार्जन गरिएको हो। सरकारले नेपाली अतिक्रमित भूमि, कालापानी, लिपुलेख र लिम्पियाधुराको मुद्दा अन्तर्राष्ट्रियकरण नगर्ने निर्णय गरेको छ। नेपालसँग अतिक्रमित भूभाग दावा गर्ने प्रशस्त प्रमाण भएको र कूटनीतिक पहलबाट नै सीमा विवाद हल गर्न सकिने भन्दै सरकार अन्तर्राष्ट्रिय अदालत जान नपर्ने निष्कर्षमा पुगेको हो। एक रिपोर्ट। नेपाल सरकार भारतद्वारा अतिक्रमित भूभागको विवाद अन्तर्राष्ट्रियकरण गर्नु नपर्ने निष्कर्षमा पुगेको छ। नेपालसँग भएका प्रमाणहरूलाई आधार मान्दा र कूटनीतिक वार्ताबाट समस्या समाधान गर्न सकिने अवस्थालाई मध्यनजर गर्दै सरकार पछि हटेको हो। कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै हो भन्ने प्रशस्त प्रमाण भएकाले तत्कालका लागि द्विपक्षीय वार्ताबाट नै समस्या समाधानको प्रयास गर्ने सरकारको भनाइ छ। यो नक्सा जारी गरिसकेपछि त्योसँग सम्बन्धित विवादका विषयहरू अथवा अरू कसै छिमेकी मुलुकहरूसँग विवाद हुने विषय हामी द्विपक्षीय वार्ताको माध्यमबाट, कूटनीतिक प्रयासबाट त्यसको समाधान गर्ने हो। त्यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्ने अवस्थामा हामीले सोचेका छैनौँ। हामीलाई आशा छ, सरकारलाई आशा छ, हामीले वार्ताकै माध्यमबाट हामीसँग भएका प्रमाणहरू, हामीसँग भएका सबुतहरूका आधारबाट हामीले मित्र राष्ट्रसँग संवाद गरेरै हाम्रा चाहिँ ती भूमिलाई स्वतः हामीले जुन हाम्रो हो त्यो भूमिलाई उहाँहरूले स्वीकार गर्ने स्थितिमा पुर्याउन हाम्रो प्रयास रहन्छ। अतिक्रमित भूभाग समेत समेटेर नयाँ नक्सा जारी भइसकेकाले भारतीय पक्षलाई दबाव पुगेको विश्लेषण पनि सरकारले गरेको छ। अन्तर्राष्ट्रिय समुदायमा जाँदा द्विपक्षीय सम्बन्ध झनै बिग्रिने र विवाद हल हुन समस्या हुने कतिपयको बुझाइ छ। हालसम्म नेपाल र भारतबीच प्रथम चरणको वार्ता समेत अगाडि नबढेको परिस्थितिमा मुद्दा अन्तर्राष्ट्रियकरण गर्न आवश्यक नरहेको विज्ञहरू बताउँछन्।
अब यो अहिले अन्तर्राष्ट्रियकरणमा हामी गइहाल्नुपर्ने अवस्था अहिले चाहिँ आइपुगेका छैन, आइलागेका छैन। किनभनेदेखि अहिले त हामी प्रारम्भिक वार्ताको चरणमा पनि त प्रवेश गरिसकेको अवस्था छैन। अब पहिला हाम्रो वार्ता अगाडि बढोस्, त्यो वार्ताहरू कति फलदायी हुन्छ हुँदैन, त्यसले कति समय लिन्छ, त्यसपछि तपसिलका कुरा हुन्, अन्तर्राष्ट्रियकरणका कुराहरू, अन्तर्राष्ट्रिय अदालतका कुराहरू। अहिले हामी त्यो अवस्थामा चाहिँ पुगिसकेको अवस्था होइन। राष्ट्रियताको मुद्दा उछालिँदै गर्दा केहीले भारतको दादागिरी विरुद्ध अन्तर्राष्ट्रिय समुदाय गुहार्न सुझाव दिएका थिए। तर अहिले नेपाल जस्तो मुलुकका लागि त्यो कदम उपलब्धिमूलक नहुने विश्लेषण गर्न थालिएको छ। उच्चस्तरीय वार्ता गर्दा पनि भारत भूमि फिर्ता गर्न तयार नभए मात्रै यस्तो कदम चाल्नु उपयुक्त हुने सरकार र विज्ञको बुझाइ छ। यो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। रुकुम पश्चिममा दलित युवाको हत्या भएको विरोधमा सडकदेखि संसदसम्म तातेको छ। चौतर्फी विरोध चुलिएपछि घटनाको छानबिन गर्न सरकारले 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। एक रिपोर्ट। जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकको हत्या भएको विषयमा सडकदेखि सदनसम्म तातेको छ। कथित माथिल्लो जातकी युवतीसँगको प्रेम सम्बन्धका कारण शनिबार विकलाई रुकुम पश्चिमको चौरजहारीमा गाउँलेले कुटपिट र ढुङ्गामुढा गरी हत्या गरेको दाबी गरिएको छ। यो घटनामा विकसँगै गएका अन्य 2 युवाको मृत्यु भएको छ भने अन्य 3 युवक भेरी नदीमा बेपत्ता भएका छन्। यो विषयमा सत्तापक्षदेखि प्रतिपक्षी दलका सांसदहरूले सदनमा गृहमन्त्रीको जवाब मागे। तर आज जसलाई मतदान गर्यौं त्यसैको सरकार छ, तिनकै पार्टीका मानिसहरू संलग्न छन् र उनीहरूबाट राजनीतिक दबाव र प्रभावमा यो मुद्दालाई तोडमोड गर्न खोजिँदैछ सभामुख महोदय। त्यसैले तत्काल यहाँ बेपत्ता भएका मानिसहरूको छानबिन खोजी गर्नु पर्यो। मृतकका परिवारहरूलाई क्षतिपूर्ति राहतको कुरा गर्नुपर्ने छ। घाइतेहरू छन्, अस्पतालमा छन्, औषधि उपचार गर्नु छ र ती अभियुक्तहरूलाई पक्राउ गरेर कारबाही गर्नु छ। यी तमाम मुद्दामा सरकारको म गम्भीर ध्यानाकर्षण गराउँछु। आपराधिक घटना जो रुकुम, पश्चिम रुकुम र जाजरकोटको सन्दर्भ जोडेर भएको छ, म मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अपराधीलाई कडाभन्दा कडा कारबाहीको माग गर्न चाहन्छु र यस्ता अपराधहरू कुनै पनि हालतमा दोहोरिन नदिन सरकारको प्रतिबद्धता म चाहन्छु र गृहमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु। कुनै पनि हालतमा जुनसुकै स्रोत, साधन या पावर प्रयोग गरेर अपराध ढाकछोप गर्ने काम नगरियोस्। दलित समुदायमाथिको यो अत्याचार, निर्ममतापूर्वकको अत्याचार, मानव हत्यालाई कुनै पनि हालतमा छुट नदियोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु। यो घटनाको विरोधमा विभिन्न स्थानमा प्रदर्शन समेत भएको छ। नेपाल दलित विद्यार्थी संघले माइती घरमा गरेको प्रदर्शनमा दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरिएको छ। अहिले गृहमन्त्रीले भर्खर हाउसमा बोलेको छ रे र विशेष आयोग बन्छ यसको, यो घटनाको छानबिन हुनको निम्ति। तर यो आयोग चाहिँ निष्पक्ष रूपमा हुनुपर्छ, सर्वदलीय हुनुपर्छ र हामीले त्यही सँगसँगै आयोगमा पनि एउटा छानबिन कमिटी बन्नु पर्यो। यो विषयले सदनदेखि सदनसम्म तातेपछि गृहमन्त्रीले दोषीलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले 5 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिए। गृहले चाहिँ यो प्रक्रियाहरू अगाडि बढाइसकेको छ। छानबिनको स्थानीय तहमा पनि चाहिँ जिल्ला तहबाट पनि प्रारम्भिक छानबिन सुरु भइसकेको छ घटना लगत्तै नै चाहिँ। अहिले हामीले यसको लागि चाहिँ उच्च स्तरीय छानबिन समिति हामीले बनाएका छौँ। यसले चाहिँ निष्पक्ष रूपमा चाहिँ यथाशीघ्र चाहिँ छानबिन गर्ने नै छ। घटनाको छानबिनका लागि मानवाधिकार आयोग, दलित आयोग लगायतका निकायमा समेत उजुरी परेको छ। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्न माग गरिएको छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेत, काठमाडौँ।
रुकुममा 3 जना युवाको हत्या भएको घटनालाई लिएर एक सांसदले गृहमन्त्री रामबहादुर थापा र पूर्व गृहमन्त्री जनार्दन शर्मामाथि गम्भीर आरोप लगाएका छन्। आजको संसद बैठकमा काङ्ग्रेसका एक सांसदले गृहमन्त्री र पूर्व गृहमन्त्री मिलेर घटनालाई तोडमोड गरेको जिकिर गरेका हुन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले मंगलबारको प्रतिनिधि सभा बैठकमा रुकुम पश्चिमको चौरजहरीमा भएको घटनाबारे गृहमन्त्री रामबहादुर थापाको जवाब माग गरेको थियो। यसै बेला सभामुख अग्निप्रसाद सापकोटाले सत्तारूढ नेकपाका सांसद तथा पूर्व गृहमन्त्री जनार्दन शर्मालाई बोल्न समय दिएपछि काङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाए। प्रतिपक्षीको विरोधका बावजुद सभामुखले शर्मालाई संक्षिप्त कुरा राख्न आग्रह गरे। तपाईहरुले आफ्नो भनाइ राख्नुभयो, अहिले बस्दिनुस्। मेरो विशेष अनुरोध छ, यता मान्यज्यू भनाइ टुङ्ग्याउनुस्। मैले मेरो बोल्ने पाउने अधिकारको हनन नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ। त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ। संसदमा मैले बोल्न ध्यानाकर्षण बोल्न किन नपाउँछ? उहाँलाई भनाइ टुङ्ग्याउनु। मैले पनि समय मागेको छु, मैले बोल्न किन नपाउने सभामुख महोदय? लगत्तै सभामुखले काङ्ग्रेसका सांसद प्रकाश रसाइलीलाई समय दिए। रसाइलीले गृहमन्त्री र पूर्व गृहमन्त्री मिलेर घटनालाई ढाकछोप गर्न खोजेको आरोप लगाए। उनले यस्तो भनिरहँदा पूर्व गृहमन्त्री शर्मा उठेर प्रतिवाद गरिरहेका थिए। सिंह नेपालको दलित आन्दोलनका विरुद्धमा छ, हाम्रो कुनै आपत्ति होइन। मान्य सांसदज्यूहरूले आफ्नो जिल्लाका बारेमा बोल्न पाउनुहुन्छ, आफ्नो मत राख्न पाउनुहुन्छ, आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ। जिल्ला भएका कारणले, पूर्व गृहमन्त्री भएका कारणले उहाँलाई सूचना पनि होला। त्यो भोलि छानबिनका क्रममा हुन्छ। गृहमन्त्रीज्यूसँग के सूचना छ त्यो कुरा संसदलाई जानकारी पाउँ भनेर हामीले अनुरोध मात्रै गरेका हौँ। हामीलाई थाहा छ दुईटा गृहमन्त्री जाजरकोट र त्यसै गरी पश्चिम रुकुमको दुईटा गृहमन्त्री मिलेर त्यो घटनालाई त्यही लेभलमा पुर्याउँदैछन् भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ। दोषीमाथि कारबाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन गरोस्। मैले मेरो जनप्रतिनिधिको हैसियतले त्यहाँ गएका घटनाहरू बोल्दा बोल्दै आपत्ति गरेको कुरा मेरो पनि आपत्ति सभामुख होस्। सांसद रसाइलीले जाजरकोट र रुकुम पश्चिम प्रशासनले गरेको छानबिन मान्य नहुने पनि बताए। शर्माले आफ्नो जिल्ला यस्तो घटना हुनै नसक्ने भन्दै घटनाको ढाकछोप गरिरहेको दृश्य हेर्न लायकको देखिन्थ्यो। अब पालो आर्थिक समाचारको। आर्थिक वर्ष 2076-77 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोनाको असरले यस वर्ष आर्थिक वृद्धि दर 2.3% मा खुम्चने अनुमान गर्नुभएको छ। सर्वेक्षणमा अन्य महत्त्वपूर्ण सूचक भने केही सकारात्मक देखिएका छन्। एक रिपोर्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदलाई चालू वर्षको 8 महिनाको आर्थिक अवस्था, नीति कार्यान्वयन र विकासको अवस्थाबारे जानकारी दिएका छन्। नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्नु अघि संसदलाई चालू वर्षको अवस्थाका बारेमा जानकारी दिने परम्परा अनुरूप खतिवड़ाले फागुनसम्मको आर्थिक सर्वेक्षण प्रस्तुत गरेका हुन्। उनले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% मा खुम्चने अनुमान गरे। यसअघि वैशाख 17 गते केन्द्रीय तथ्याङ्क विभागले यस वर्षको आर्थिक वृद्धि दर 2.27% हुने अनुमान गरेको थियो। सरकारले 0.03% बढाएर अनुमान सार्वजनिक गरेको छ। कोभिड-19 महामारीको कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई, त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकोले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा आर्थिक वृद्धि दर 8.5% राखेको थियो। तर गत फागुनपछि सुरु भएको कोरोना भाइरसको संक्रमण र यसले अर्थतन्त्रमा पारेको प्रभावका कारण अर्थतन्त्रको वृद्धि दर नराम्रोसँग खुम्चने भएको अर्थमन्त्री खतिवड़ाले बताएका छन्। फागुनसम्म कुल लगानी 3.4%ले घटेको छ। 18.7% रहेको निरपेक्ष गरिबी यसपालि 16.67% रहने अनुमान अर्थमन्त्रीको छ। मूल्य वृद्धि दर एकल अङ्कमा सीमित गर्न सफल भएको बताइरहँदा उनले गत वर्षको भन्दा यस पटक महँगी बढेको पनि जानकारी दिए। त्यस्तै फागुनसम्म सरकारी खर्च 12%ले बढेको छ। आर्थिक वर्ष 76-77 को फागुनसम्म कुल सरकारी खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.9%ले वृद्धि भई रु 6 खर्ब 10 अर्ब 68 करोड पुगेको छ। अर्थमन्त्री खतिवड़ाले व्यापार घाटामा सुधार भएर शोधान्तर बचतमा रहेको बताए। 2076 साल फागुनसम्मको तथ्याङ्क अनुसार सरकारलाई 11 खर्ब 49 अर्ब ऋण लागेको छ।
हालसम्म सरकारले तिर्न बाँकी 6 खर्ब 79 अर्ब 76 करोड विदेशी ऋण छ भने बाँकी आन्तरिक ऋण रहेको छ। त्यसै गरी चालु आर्थिक वर्षको फागुनसम्म बिमा पहुँच 22% पुगेको छ भने नेप्सेमा सूचीकृत कम्पनी 212 पुगेका छन्। जस्तै 8 महिनामा निर्यात 22%ले बढेको छ भने आयात 2.26% घटेको छ। त्यसै गरी यस वर्ष प्रति व्यक्ति आय 1085 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। नेपालमा प्रसारण हुने धेरै विदेशी टेलिभिजन च्यानलमा निर्बाध रूपमा विज्ञापन बज्दै आएका छन्। तर आगामी कार्तिकदेखि भने विदेशी च्यानल विज्ञापन रहित बनाउने गरी सरकारले तयारी अघि बढाएको छ। एक रिपोर्ट। अहिले नेपालमा 200 भन्दा बढी विदेशी टेलिभिजन च्यानल प्रसारण हुन्छन्। ती मध्ये धेरै भारतीय टिभी च्यानल रहेका छन्। यसरी नेपालमा प्रसारण हुने विदेशी च्यानलमा निर्बाध रूपमा उनीहरूको भाषामा विज्ञापन बजाइन्छ। यसले गर्दा एकातिर नेपालको करोडौं आम्दानी गुमिरहेको छ भने अर्कोतिर नेपाली संस्कृतिमा समेत अतिक्रमण भइरहेको छ। यसै विषयलाई मध्यनजर गर्दै अब नेपाल सरकारले क्लिन फिड कडाइका साथ लागू गर्ने भएको छ। सरकारले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न ल्याएको ऐन 2076 अनुसार नेपालमा प्रसारण हुने विदेशी टिभी च्यानलहरूले विज्ञापन बजाउन नपाउने व्यवस्था छ। विज्ञापन नियमन गर्ने विधेयकभित्र यो क्लिन फिड चाहिँ छ र यसलाई चाहिँ सेप्टेम्बरबाट जस्तो लाग्छ मलाई, कार्तिकतिरबाट होला अनिवार्य रूपमा लागू गरिन्छ भनेको छ। हजुर। र अब अहिले चाहिँ नयाँ च्यानल आउँदा चाहिँ क्लिन फिडै भएर आउनु पर्यो। जो च्यानल चाहिँ फिड सहित आइसकेका छन् तिनीहरूलाई चाहिँ 1 वर्षको म्याद दियो। हजुर। अब त्यस पछाडि चाहिँ विज्ञापन रहित च्यानल आउनु पर्यो। त्यो भए चाहिँ के हुन्छ भने नेपाली मिडियाहरूलाई अहिले जति पनि विज्ञापन तपाईँहरूले हेर्दाखेरि जुन हामी छिमेकी देशका च्यानल चाहिँ हाम्रो देशमा निर्विवाद रूपमा आइरहेका छन् उनीहरू चाहिँ विज्ञापन सहित छन्। 12 अर्ब रुपैयाँ हाराहारीको विज्ञापन बजार रहेको नेपालमा टेलिभिजन विज्ञापन बजार करिब 4 अर्ब रुपैयाँ रहेको बताइन्छ। क्लिन फिड लागू भएपछि 2 अर्ब रुपैयाँ तत्काल बढ्ने नेपाल विज्ञापन व्यवसायी सङ्घको दाबी छ। बिटिएल पनि पर्ने हुनाले अहिले त्यसलाई 12 अर्बमा 4 अर्बै भनौँ, अनुमानित 4 अर्बदेखि 5 अर्बै भनौँ। 400 करोडको विज्ञापन नेपाली टेलिभिजन मिडियाहरूले पाइरहँदाखेरि यदि क्लिन फिड 100% लागू भयो भने 200 करोड मात्रै बढ्यो भने पनि त राम्रो रेमिटेन्स बढ्यो त, राम्रो चाहिँ तपाईँको रेभिन्यू बढ्यो त। क्लिन फिड लागू भएसँगै तोकिएको मितिमा विज्ञापन रहित नहुने विदेशी च्यानल स्वतः बन्द गरिनेछ। नेपालमा सामान बिक्री गर्ने बहुराष्ट्रिय कम्पनीहरूले नेपालमा विज्ञापन गर्न चाहेमा नेपाली टेलिभिजन च्यानलबाट प्रसारण गर्नुपर्नेछ। त्यसका लागि विज्ञापन पनि नेपालमै बनाउनु पर्नेछ। नेपाली कलाकार, नेपाली प्राविधिक र नेपाली भाषामा विज्ञापन निर्माण गर्दा नेपालका थप जनशक्तिले रोजगारी पनि पाउनेछन्। साथै त्यस्तै विज्ञापन नेपाली भाषामा बज्दा हाम्रो भाषा संस्कृति माथि हुँदै आएको अतिक्रमण पनि रोकिने विश्वास गरिएको छ। टेलिभिजन सेवा प्रदायकहरूले क्लिन फिडको विरोध गरे पनि आम नेपाली र विज्ञापन व्यवसायी र टेलिभिजन प्रसारक भने यसको पक्षमा छन्। यो हो टेलिभिजनका लागि सम्वेक बस्नेतको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसको महामारीबाट विश्वभर 56 लाखभन्दा बढी मानिस संक्रमित भएका छन्। विश्वका 218 राष्ट्रमा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या 56,11,914 पुगेको छ। अहिलेसम्म 3,48,364 जनाको मृत्यु भएको छ। 23,88,340 जना संक्रमण निको भएर घर फर्किएका छन्। कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 17,06,293 पुगेको छ भने 79,807 जनाको मृत्यु भएको छ। त्यस्तै छिमेकी राष्ट्र भारतमा हालसम्म 1,46,443 जना संक्रमित भएका छन् भने 4,187 जनाको मृत्यु भइसकेको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
एकै दिन 90 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 772, परीक्षणको दर भने सुस्त। दलित युवक हत्या घटनाको विरोध सडकदेखि सदनसम्म, गृह मन्त्रालयद्वारा 5 सदस्यीय छानबिन समिति गठन। सीमा समस्या तत्काल अन्तर्राष्ट्रियकरण नगर्ने मनस्थितिमा सरकार, कूटनीतिक वार्ताबाटै भारतले भूमि फिर्ता गर्ने विश्वास। यो वर्ष आर्थिक वृद्धि दर 2.3% खुम्चने अर्थमन्त्रीको अनुमान, नेपाललाई 11.5 खर्ब ऋण। र विश्वभर कोरोना संक्रमितको संख्या 56 लाख नाग्यो, 3,48,000 भन्दा बढीले ज्यान गुमाए। हवस् त यो हो समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।